Good morning, Dazzling, Tussidilly, Sawaro, Fabulo. Salaamu Alaikum, Awa Ajuku Blokti. You Tawaiku Elite Ku, Dazzling Ma, Tawaiku, Sabi Category Ku, Trial Hunu Great Actor, Teseku Sandravama Aju, Mere Chora Lemini, Under 21, Trial Dinu Great Actor. लौत हजुरहरुलाई म सिधै लेबुङ ग्राउन्ड लगेर जानेछु स्टे ट्युन्ड रेडी लौत अब हामी सिधै लेबुङ जानेछौँ यहाँबाट हाम्रो पब्लिक ग्राउन्ड एक पाँच दार्जिलिङका लौत यहाँ हाम्रो एक मात्र दार्जिलिङको क्लक टावर पुगिसक्यो सिधा हामी तल भाडाको गाडीमा जानेछौँ लेबुङ 33 रुपियाँमा पुगिहाल्छन् एकदम सस्तो राम्रो अब दार्जिलिङको सिजनको पनि तपाईँको घिचो लागिरहेको छ तपाईँको एकदम अब यहाँ हामी सिधै यहाँबाट जानेछौँ त्यहाँदेखि हजुरहरूलाई आज हाम्रो दार्जिलिङको अब यो युवाहरू स्पेसली जसलाई फुटबलमा रुचि छ उहाँहरूको कलाको आज प्रस्तुति हुनु गइरहेको छ यो मुनि पब्लिक ग्राउन्डमा हाम्रो गोर्खा जिटिए यो फुटबल एसोसिएसनद्वारा उहाँले यो इलाइटको यो जुन चाहिँ ट्रायल उहाँले गर्नुभएको अब यसैमा हामी पनि गइरहेको छु हेरौँ आज हाम्रो छोराको प्रदर्शन कस्तो हुन्छ होला आशा छ उहाँको प्रदर्शन राम्रो नै हुन्छ होला यो दार्जिलिङको जामलाई चाहिँ नि हामीले चाहिँ अब के चाहिँ भन्नु होला सिजन लागिरहेकोले गर्दा हो कि अब हामी लेबुङ जानु लागेको हेरौँ अब जाम कहिले खुल्ने होला कस्तो छ जाम चाहिँ तपाईँको एकदम अब यहाँ स्कुलको बस पनि त्यसाएर राखेको छ अब हेरौँ अब हामी सिधै लेबुङको फर्स्ट स्ट्यान्ड या लेबुङको फर्स्ट स्ट्यान्ड कुन चाहिँ हजुर ओके लौ त हामी दुईजना छौँ भन्यो कक्के भएर है ल हामी यसो बिस्तारै यसमै आउँछौँ लङ्गा छिन्दा गरियो नि ओके अहिले आउँछ अहिले आउँछ भरि छिटो हिँड्यो स्कुल कि दिल्लो क्या हजुर स्कुलको बस पनि स्कुलको त हावा ठिक राम्रो भन्छ खाँदै हो पलागि त गाडी भरिहाल्यो ल हामी दुईजना छौँ है भाइ बात नै गर्दा लौ त हामी चाहिँ अब गाडी पाइहाल्यो अब नभए ढिलो भइसकेको थियो यहाँ हाम्रो ट्रायलको लागि अब सिधै यहाँ टुरिस्टहरू आएर एकदम राम्रो भयो क्या आफ्नो कहाँ जाने टी गार्डन देख्ने क्या तुम बात पनि नै गर्दा क्या आमा मेरो एउटा राम्रो मान्छे भेट्यो उहाँ चाहिँ बात गर्नु हुँदै रहेछ आप लोग सुन्दरबन से मैं तो सुन्दरबन का ये जो हनी खाता हूँ इधर विश्व बंगला में है ना मैंने 500 से ज़्यादा हनी खा चुका हूँ बॉटल बढ़िया है वो तो फार्म का है ना अब यहाँ हामीलाई ट्रायल में ढिलो भइसकेको थियो तर यहाँ टुरिस्टहरू आएर फटाफट गाडी पनि भरिहाल्यो यहाँ मेरो छोरा मुड अप भइरहेको थियो लौ त हामी फाइनली ग्राउन्ड पुगिरहेको छु आज हामी अर्को बाटोबाट आइरहेको छु एकदम तपाईँ दार्जिलिङको हाम्रो लेबुङको भ्यूहरू पनि हेरिराख्नुहोस् सिधै तपाईँलाई म ग्राउन्डमा लगेर जानेछु धेरैवटा खेलाडीहरू आइपुगिसकेछ ट्रायलको लागि यो आज हामी अर्को बाटोबाट आएको यहाँबाट सिधै हामी ग्राउन्डमा जानेछौँ ग्राउन्डमा धेरैवटा नानीहरू आइसकेछ ट्रायलको लागि अब सबैलाई मेरो यहाँबाट शुभकामना र आज उहाँहरूको ट्रायल एकदम सक्सेसफुल होस्
लौ त ग्राउन्डमा लोग हाम्रो एक मात्र गोर्खा स्टेडियम यो तपाईँको सबैजना आइसकेको छ अब यहाँ ट्रायलको लागि आज यहाँ ट्रायलको हाम्रो यो मेम्बर्सहरू पनि उभिरहेको छ यहाँ एकदम अब यहाँ हाम्रो दार्जिलिङको अब जति पनि हाम्रो युवाहरू अहिले फक्रिँदै गरेको हुर्किँदै गरेको अब यो दार्जिलिङ चाहिँ यस्तो जग्गा हो कि यहाँ चाहिँ अब तपाईँको कलाको कोही कमी छैन क्या त्यसले गर्दाखेरि यहाँ गुड मर्निङ अल द बेस्ट अन्त हजुरहरू कहाँबाट ओके राम्रो खेल्नुपर्छ है सेलेक्सन हुनुपर्छ है ल हाम्रो दार्जिलिङको नाम राख्नुपर्छ तपाईँको नाम स्वयं राई कहाँबाट आउनुभयो तपाईँ ह्याप्पी भ्याली चार्जर ओके अल द बेस्ट तपाईँ हजुर म डाली डाली ओके अल द बेस्ट नाम थ्याङ्क यू साङदेन ओके तपाईँको ओके अल द बेस्ट अनि तपाईँको यहाँ हाम्रो सानो भाइ एकदम मजाको देख्दैछु नि खेल्ला जस्तो छ त मेसी त होइन होला नि कहाँबाट तपाईँ ओके अल द बेस्ट है सबैलाई ओके ल हुन्छ यहाँ हाम्रो सर पनि भेटिहाले हेलो ओके वेलकम टु दार्जिलिङ यहाँ इलाइटको होला नि त होइन वेलकम सर अन्त यहाँ त टोटेनहम स्पोर्टको पो देख्दैछु good to see you and welcome to the Darjeeling thank you queen of the hill and very good morning sir yeah bro CEO kickstart CEO very nice to meeting you sir same here thank you excuse me hola sir stadium I'm very delighted to meet CEO of which kickstart right no? and through the our sir and First of all, I want to say welcome to the Queen of the Hills. Yes. And let's see, we have so many upcoming football lovers. And in our period, 80s, 90s, we have very good players. Yes. And if I tell the name, there's a gentleman called Mr. Galvin. And there's a man gentleman another gentleman from Ghum his name is Dabdul and he was the first person from the Darjeeling when our time there is no ESPN no sports star no television only we have radio and black and white TV that time Mr. Dabdul from Ghum he was selected in peerless club if I'm not wrong then we were just 14-15 we saw in the sports star magazine okay and there is so many and Suren Jojo yes. from Ghum Jobra Bangla and Rajan Goli a very good defense and Kiran he's injured now he's not playing more he's from Panama he's number one midfielder and there is so many if I like Birju this TKK's defense we have more good defense And forward line, Mahindra Daju, Uday Daju, both are brothers from Singamari. And there is so many, I can't locate sir, and there is so many. I hope now that era is bringing up from this new, our old veteran players, this, especially Akbar sir, is looking after the, our GTA, that, GTA senior team and they have recently played in second governor's cup they have performance very good in the short period they had no time to practice but still then from the Sikkim they have a three foreigners all Africans but Darjeeling have all our own locals so that is the main thing and I'm very delighted to meet you thank you so much Same and way. All the best for today's is our trial yes. so you'll find many this what you call talented this talent in Darjeeling is hidden yes. because there is no platform even my son is selected in recently he played from Tibet national team oh, really? This is his jersey and he played in 10,000 fit from the Shime. He has been the brightest of the lot from Tibet NSA. That's one thing I can say about the Tibet NSA. This guy, number 11 on your screen, Nawang Chime. He's been very bright.
in phases. If you look at the entire match, he's been the only bright spot in the attack. And look at that footwork, lovely bit of work, and the shot blocked. It is not an individual game, and that is why sometimes it is harsh on such players, because you have to play as a team to win matches. But he individually has impressed a lot. They have played first match with me. Let's see. Good. All the best. Thank you so much. Nice to meeting you. Welcome. Yes, sir. Welcome, sir. Okay. Thank you. Thank you. Oh yeah, hamro nani harko bicho sabai aairaicha yo child ko lagi. Ekdam. All the best, sir. Ya aba hami sidai. Gabs block. Kamela. Hami kheldechha Tepsi sanga. Boli gumma. Wa. Okay. Sabai aairaicha hamro. Aba hami sidai uta jane chhau. Aba ya hamro. Good morning, Lakwa sir. Good morning. Yeah. Okay. Aaj garin sir sang phiri garum hai. Okay. Aba hami ya Lebung yo Gorkha stadium ma aisakeko chu. Ya mero sathi Bex. Aba khati par khelari ho. Ula nachinne koi chaina yo football ko itihas ma aba ula Darjeeling ma nachinne koi chaina. It's a very good stagger. Ani ya mero arko sathi. Aba ya sabai khelari haru madhe chan. अब आज मेरो छोराको सेलेक्सनको लागि हामी यहाँ ग्राउन्डमा आइसकेको छौँ. अन्त यहाँ सरले यहाँ अघि इन्ट्रोड्युस गरिदिइहाल्नु भयो हाम्रो यहाँ सिओ साहबहरूलाई होइन जति पनि यहाँ अब ग्राउन्डमा अब आज वेदर पनि एकदमै राम्रो छ. अब सिधै म यहाँ तपाईँहरूलाई यो अब यहाँ हाम्रो लक्वा सर र सिओ साहबको यहाँ तालमेल भइरहेको छ आजको जुन चाहिँ इभेन्ट्समा. यहाँ हुनुहुन्छ हाम्रो GTA senior coach Agwa sir ekdam khati pap khelari. Good morning everyone. Lau ta sir aaja ko hamro euta jun chha yo event bhai rakcha tesko barema hajur le chhutkari ma bhandinus na sir. Aba main kura chha ke ho bhandari aba main ta aba Darjeeling football society ko modif day 1 dekhi nai hamile Darjeeling ko nani harla kasari mathi lane र त्यही आधारमा हामीले एभ्री इयर कि स्टार अनि अरू अरू क्लबहरूलाई ल्याएर पनि यहाँनिर सेलेक्सन गराइरहेको छौँ. र आज पनि हामीले क्याटेगोरी 11, 13, 15, 17, 19, 21 को सेलेक्सन गर्न गइरहेको छौँ कि यसमा चाहिँ हाम्रो नानीहरूले राम्रोभन्दा राम्रो मौका पाउने छ, फोरेन जानु पाउनेछ, इन्डियाको टिममा खेल्नु पाउनेछ. जस्तै अब किक स्टारबाट हाम्रो गर्ल्स लेडीहरू जस्तै प्रीति राईहरू जस्तो साम्बाहरू जस्तो आज नेपालको स्टार प्लेयर किक स्टारबाटै उहाँहरू उठ्नुभएको. त्यही कारण हामीले गर्ल्स एन्ड बोइजको नानीहरूलाई लिएर सेलेक्सन गरिरहेको छौँ. थ्याङ्क यू. एकदम अब हजुरहरूको अब यो तपाईँको सपोर्ट र तपाईँको यो जुन चाहिँ अब तपाईँले जुन चाहिँ यो अहिले यो जुन चाहिँ कन्सेप्ट निकाल्नु भएको छ अब यो पहिलाको हाम्रो गरिमा फेरि इतिहासलाई दोहोऱ्याउने अब यहाँ लगभग सर साथै उहाँको जति पनि तपाईँको कमिटीको मेम्बरहरूले कम्बर कसिसकेको छ हजुरहरूलाई म यहाँबाट शुभकामना दिँदैछु. भोलिको दिनमा चाहिँ हाम्रो दार्जिलिङबाट पनि धेरै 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 खेलाडीहरू निस्किनु हाम्रो आशा छ. त्यहाँदेखि यहाँ सर अहिले सिओ साहबहरूलाई पनि हामीले भेटिहाल्यो किक स्टार्टको. अन्त अब यो श्रेय चाहिँ हाम्रो लक्वा सरलाई जानेछौँ. उहाँले अब एकदमै हाम्रो फक्रिँदै गरेको आजको कोपिला भोलिको यो फ्युचरहरूको लागि यहाँ सबै यहाँ अतुरो भएर बसिरहेको छ. अब एकैछिनमा चाहिँ तपाईँहरूको चाहिँ यहाँ सेलेक्सनको लागि ट्रायल हुनु गइरहेको छ. हवस् त सर, यिनीहरू त अब भयङ्कर हुने होइन यो किक स्टार. एकदमै जस्तै अब किक स्टार चाहिँ तपाईँको 16 क्याटेगोरीमा चाहिँ फुटबल खेल्छ इन्डियामा है. र उहाँहरूको चाहिँ फेरि टोटोरोमसँग चाहिँ उहाँहरूको कलर भेट छ. र हाम्रो नानीहरूले पनि 3 नानीहरूले चान्स पाइरहेको छ टोटोरोम जाने है. जनवरी महिनामा Under 13, Under 15, Under 19 नानीहरू. अनि त्यसले गर्दा चाहिँ हामी एकदमै ह्याप्पी छौँ. र त्यही कारण हामीले यो सेलेक्सनहरू पनि माने टोटोरोमले आज हाम्रो नानीहरूलाई प्याचअप गर्यो. या इङ्ग्लिसको कुनै पनि प्रिमियर लिगहरूमा हाम्रो नानीहरू खेल्नु पायो भने चाहिँ हामी चाहिँ अब एकदमै हर्षित हुनेछौँ. र त्यही कारण चाहिँ हामीले यति कष्ट दुःख गरेर किक स्टारको 4-6 कोचेसहरूलाई ल्याएर यो सेलेक्सन गराइरहेको छौँ. एकदम यो श्रेय चाहिँ अब हाम्रो लगभग सर प्लस उहाँको सबै तपाईँको मेम्बर्स यो हाम्रो जुन चाहिँ जिटिएको यो तपाईँहरूको यो त के भयो दार्जिलिङ फुटबल सोसाइटी दार्जिलिङ फुटबल सोसाइटी होइन. हजुर.
हजुरहरुलाई एकदमै म मुरीमुरी धन्यवाद दिँदै अब आजको यो हाम्रो इभेन्ट एकदमै सक्सेसफुल होस्। अब यो त नेसनल हैन इन्टरनेशनलमा पनि हाम्रो 3 छनौट भएछ, यो हाम्रो गर्वको कुरा हो। अन्त भोलिको दिनमा आजै अब प्यारेन्ट्सहरूले पनि सपोर्ट गर्नुपऱ्यो नि। ओके, प्यारेन्ट्सहरूको यस्तो मोडल सपोर्ट अनि हाम्रो प्यारेन्ट्सहरूले हाम्रो नानीहरूलाई चाहिँ के भन्यो भने हामीले अलिकति प्लेन साइडको सिक्नुपर्छ के, अनि हाम्रो नानीहरूलाई चाहिँ कसरी गाइड गर्नुपर्ने। अब हाम्रो नानीले जहाँ गोली खेल भत्र भने होइन, घरबाट पनि एउटा गाइडेन्स चाहिँ हुनुपर्छ कि नानीले वाट टाइम उसले के खाँदैछ, के गर्दैछ, उसले प्र्याक्टिस कस्तो गर्दैछ, त्यो चाहिँ कोचेसहरूसँग अलिकति कन्ट्याक्टमा चाहिँ हुनुपर्छ। र नानी सिरियस छ छैन, नानीको कुन लेभलमा, नानीले कुन लेभलमा चाहिँ नानी हामीले सिकाउनु पर्ने, या कुनलाई उसलाई डिसिप्लिनमा हुन्छ कि, या उसलाई डाइटिङमा हुन्छ कि, या उसलाई ग्यादरिङमा हुन्छ कि, कुन कुरामा चाहिँ कमी छ, त्यो पनि कोचेसहरूसँग कन्सल्ट गरेर प्यारेन्ट्सहरू आयो भने चाहिँ हाम्रो नानीहरू नो डाउट अबको 3-4-5 इयर्स हामीले जुन एउटा मोडिभ लिएर काम गरेको छौँ, हाम्रो दार्जिलिङबाट इन्डिया टिम इन्डियाको बिबी क्लबमा नानीहरू प्रशस्त पाउनेछ भन्ने हामी पूर्ण आशा छ। यो हाम्रो पुरानो गरिमा चाहिँ अब लाग्वा सर प्लस उहाँको अब हाम्रो एसोसिएसनद्वारा जति पनि हुनुहुन्छ उहाँहरूले कम्पर कसिसकेको छ। आशा छ 4-5 सालको बाद दार्जिलिङबाट भयङ्कर धुरन्धरहरू निस्किनेछ, किनभने यो जग्गा चाहिँ ऐतिहासिक जग्गा हो। म जहिले पनि भन्छु दार्जिलिङमा चाहिँ ट्यालेन्टको चाहिँ कमी नै छैन तपाईँको। त्यसले गर्दा हेर्नुहोस् यहाँ अब आजको फक्रिँदै गरेको होइन, आजको खोपिला भोलिको हाम्रो फ्युचर स्टारहरू सबै पछाडि बसिरहेको छ। अब एकैछिनमा पहिला हाम्रो यो जुनियरबाट स्टार्ट हुनुहुन्छ, यहाँ मेरो माझी मेरो टाइमको अब भयङ्कर खातिपर खेलाडी हो, हामी सँगै खेलेको, अब म पनि अब आफ्नो 40 लागि कम्बर कसिसकेको छु। अब यहाँ हाम्रो पहिलो यहाँ अन्डर कति हो सर, अन्डर 11 हाम्रो सबैजना यहाँ ग्राउन्डमा उत्रिसकेको छ। अल द बेस्ट फर अल द अन्डर 11 क्यान्डिडेट, एकदम राम्रो पर्फर्मेन्स गर्नुपर्छ है दमखमको साथ है, एकदम यु गिभ द बेस्ट अफ द बेस्ट, ओके अल द बेस्ट। अब यो फर्स्ट हाम्रो अन्डर 11 यहाँ हाम्रो आजको भक्रिँदै गरेको कोपिला भोलिको हाम्रो फ्युचर, अब यसैको साथ यहाँ दर्शकहरू पुरा आइसकेको छ। त्यो दी वार्मअप ठिकै छ पालागी, अन्डर 21 दुता पालागी, नो टुर्नामेन्ट टुडे, हा आज तिमी टुर्नामेन्ट खेल्न जानु सक्दैनौ, किनभने यहाँ अन्डर 21 यो किक स्टार्टको यो ट्रायल चाहिँ एकदम राम्रो क्लबको हो, त्यसले गर्दा यु विल नट मिस टुडे। ओके भनिहाल तिमी आज गेम खेल्न सक्दिनौ, यसको गेममा बोलाउँदैछ कि आज चाहिँ हुँदैन भनेको नि, इट्स अ भेरी गुड क्लब नो किक स्टार्ट। अन्त के भन्नुहुन्छ अब हाम्रो दार्जिलिङको युवा खेलाडी, अब यो अहिलेको यो जुन चाहिँ फक्रिँदै गरेको यो होइन कोपिलाहरू भोलिको हाम्रो फ्युचर इन्डियातिर खेल्ने हो, बाहिर देशमा पनि खेल्ने हो, लु भन्नुहोस् त भेक्सजी। यसमा हाम्रो सबै नानीहरू अन्डर 11, अन्डर 13, अन्डर 15, अन्डर 17, अन्डर 19 नानीहरू छ। यहाँ आज हाम्रो यहाँ देख्नुभयो होला धेरै टाढो टाढोबाट आउनु भएको छ, र यो एउटा घरिघरि यो एउटा मौका पाउँदैन हाम्रो नानीहरूले। अन्त यसमा छन् हाम्रो यो किक स्टार बेङ्गलोर, यो छन् हाम्रो टटेनह्याम क्लबसँग एउटा इङ्ग्लिस प्रिमियरको लिगसँग ट्याग छ एउटा, र यसमा चाहिँ हाम्रो नानीहरू यो डिसेम्बरमा हाम्रो दार्जिलिङ हिल्सको अन्डर 13 नानी 2 चान्स पाइरहेको छ, र उहाँहरूको एकदम उहाँहरू अहिले क्याम्पमा हुनुहुन्छ, मेबी अब उनीहरूको लकले कस्तो साथ गर्छ, उनीहरूको ट्रायल चलिरहेको छ, र यो नानीहरूको पनि फ्युचर चाहिँ सेलेक्सन भयो भने चाहिँ एकदमै राम्रो हुनेछ भनेर आशा राख्दछु। अन्त तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद चाहिँ, त्यो गरिबालाई चाहिँ फर्काएर ल्याउँदैछ क्या, त्यो जुन चाहिँ 80 र 90 दर्शक त्यो टाइमलाई क्या, तपाईँले जुन चाहिँ फ्ल्यासब्याकमा गयो भने त अब दार्जिलिङमा त अब खेलाडी त अब धुरन्धर खेलाडीहरू थिए नि त होइन, तर बिचमा चाहिँ अलिकति घाँचा घुचुक भएको थियो, तर पनि फेरि आयो हाम्रो दार्जिलिङको अब डरलाग्दोहरू यहाँ बसिरहेको छ, यहीँबाट निस्किन्छ इन्डिया टिमको आइएसएल आई लिग, यहाँ लुकेर बसिरहेको छ, यो हामीले केलाउनु मात्रै बाँकी छ क्या, यहाँ लुकेर बसिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो यहाँ जिटिए फुटबल एसोसिएसनद्वारा आज किक स्टार्टको यो जुन चाहिँ सुनौलो मौका हामी सबैले घुमाउनु हुँदैन, त्यसमा अब हाम्रो नानीहरूले पनि अब 100% दिनु पऱ्यो, प्लस प्यारेन्ट्सहरूले पनि 100% दिनु पऱ्यो। भोलिको दिनमा हाम्रो यहाँ दार्जिलिङबाट धेरै
निस्किने छ भाइचुङ भुटिया र सुनिल छेत्रीहरू जस्तो. अल द बेस्ट फर अल द कन्टेस्टेन्ट. आज जो जो ट्रायल दिन्छ यहाँ ग्याप ब्लकको एकदम आशीर्वाद र शुभकामना छ है. अब म यहाँ जानेछु, यहाँ एकदम ड्रेसमा यहाँ एकदम तयारी भएर बसिरहेको छ. गुड मर्निङ. तपाईँहरू कहाँबाट? कालिम्पोङ. ओके, तो तपाईँहरू चाहिँ कुन ट्रायल गर्ने हो? अन्डर 13? अन्डर 13 को कतिजना छ? अल द बेस्ट फर अन्डर 13. अन्त अन्डर 15 छ? अन्डर 15 को हात उठाइदिउँ. कोही छैन अन्डर 15 को? ओके, अन्डर 15 को दुईजना. अल द बेस्ट. अन्त सबैजना चाहिँ अन्डर 17 को हो? अन्डर 19. अल द बेस्ट. लो त अब कालिम्पोङ त अब तिमीहरूको त ग्राउन्ड बजारमै छ हो, तिमीहरू त प्र्याक्टिस पुरा गरेको ल. अल द बेस्ट है ल. अन्त मेरो च्यानल चाहिँ ग्याप्स ब्लग हो, तिमीहरूले सब्सक्राइब गर्नु बुझ्यौ. के अरे मेरो च्यानलको नाम? GYAPS. हरेक फुटबलको म अपलोड गर्नेछु. ओके, अन्त यो आजको यो ब्लगमा नि तिमीले भोलि हेर्नु पाइहाल्छौ ल. ग्याप्स ब्लग. अल द बेस्ट. हजुरको चाहिँ छोरा? छोरा. ओके, अन्त आमा हुनुहुन्छ हजुर आमा? अन्त यहाँ चाहिँ बहिनी? बहिनी. ल त तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ, यस्तो सपोर्ट पाएकोमा तपाईँ आफै आफैलाई गर्व ठान्नुपर्छ. त्यहाँदेखि हजुरले छोटो आफ्नो जानकारी दिनुहोस्, हजुरको शुभ नाम बताइदिनुहोस्. मेरो नाम चाहिँ जोङसेन खेन्से काजी हो. जोङसेन खेन्से काजी. तपाईँ चाहिँ के हुनुहुन्छ? टाइटल काजी. लेप्चा? लेप्चा. ओके, अब लेप्चाहरू त फुटबल भाँकेर खान्छ. अनि तपाईँ चाहिँ कहाँबाट? म फिकल. फिकल. आज तपाईँ अन्डर 15. अन्डर 15 ओके. तपाईँ त सेलेक्ट हुन्छ, मैले के भने र दादाको मुहमा 32 दाँत छ कि. मेरो शुभकामना छ तपाईँलाई. अन्त नेपाल चाहिँ राम्रो छ फुटबलमा, बुझ्नुभयो? ओके, अल द बेस्ट ल. या गुड मर्निङ. अन्त तपाईँहरू कहाँबाट? हजुर. पुबुङ फाटा. सुखिया रोड है. अन्त तपाईँहरू चाहिँ अन्डर 13 हो? अन्डर 15. ल तपाईँ अन्डर 13 कतिजना छ? ओके, तपाईँको शुभ नाम? अनमोल. म सानो तपाईँ जस्तो थिएँ. लुक त एउटै रहेछ त. के भन्नुभयो नाम? अनमोल. अनमोल है. अन्त आज बेस्ट अफ द बेस्ट दिनुपर्छ है ल, जति सक्दो है. थाक्नु हुँदैन हो, तिम्रोमा जति कला छ आज यहाँ सब देखाउनुपर्छ ल. अल द बेस्ट. अन्त अन्डर 15 को छ? यो अन्डर 15? ओ माय गॉड, यु लुक लाइक अन्डर 10. एनीवे, एकखेप उठ त. हाइट त पुरा छ एकदम. एउटा फुटबलको एउटा डेमोन्स्ट्रेसन देखाइदिउँ, एउटा देखाउँ नि एक्सन. एउटा या देखाइदेऊ. मैले बुझिहालेँ तिमी रोनाल्डोको फ्यान रहेछ है. हो रोनाल्डो फ्यान हो. ओके, रोनाल्डो जस्तो खेल्नुपर्छ आज ल. अहिले यहाँ ट्रायल गर्छ ल. तपाईँको नाम के हो? हजुर. निमाङ तामाङ. अब फ्याबुलो भन्नु पऱ्यो है तपाईँलाई. फ्याबुलो आज चाहिँ यस्तै दामी खेल्नुहोस् ल. अन्त मेरो शुभकामना छ तपाईँहरू सेलेक्ट होस्. अन्त तपाईँ? फेबुलो. अब यहाँ आज फ्याबुली फेबुलो रहेछ. लु फेबुलोको नाक राख्नुपर्छ है तामाङको आज ल. अन्त अल द बेस्ट. अङ्कलको ग्याप्स ब्लगलाई सेयर गर्नुपर्छ, ए के अरे सब्सक्राइब गर्नुपर्छ है ल. ग्याप्स ब्लग हो हजुर. मेरो चाहिँ GYAPS अन्त VLOG. अब यहाँ हाम्रो आजको फक्रिँदै गरेको कोपिला, भोलिको हाम्रो के भन्छ फ्युचर हो. अब भोलिको दिनमा चाहिँ तिमीलाई टिभीमा हेर्नु नपरोस् नि फेरि. हाँ, GYAPS VLOG. अन्त भोलिको दिनमा फेरि हाम्रो सुनिल छेत्री जस्तो, भाइचुङ भुटिया जस्तो निस्किनुपर्छ है ल. ओके, लस हो, वेलकम. अब यहाँ हाम्रो भाइहरू रेडी बसिरहेको छ. तपाईँहरू कहाँबाट? लामाको. लामा गाउँ भने चाहिँ यहाँ दार्जिलिङमै हो कि घुममा हो? ए बिजनबारी हो. ओके, त्यहाँ त गरम छ नि होइन?
यस्तो गरम दुध यसै पचाइदिइहाल्छ नि होइन आज अन्डर 13 मा हो तपाईँ ओके अल द बेस्ट तपाईँको शुभ नाम निशाम तपाईँले बेस्ट अफ द बेस्ट दिनुभएको छ आज ल अन्त तपाईँको इसाक लिम्बू होइन तपाईँ अन्डर 15 मा है ओके तपाईँ तपाईँ कतिमा अन्डर 13 अल द बेस्ट है अन्त उहाँहरू चाहिँ के तपाईँहरूको गार्जेन हो यसरी नै सपोर्ट गर्नुपर्छ है यिनीहरूले मात्रै हुँदैन है पुस गर्नुपर्छ तान्ने हुनुपर्छ हो ढेकाल्ने हुनुपर्छ है अन्त पुगिहाल्छ जहाँ पनि ल त हजुरहरूलाई पनि एकदमै शुभकामना छ आज अल द बेस्ट है यहाँ हाम्रो छोरीहरू पनि रहेछ नि त तपाईँहरू पनि सेलेक्सनको लागि हो ओके तपाईँहरू कहाँबाट हुनुभयो नाम त हुन्छ नि ओ रे उयो भन्यो नि त अब यो ग्राउन्ड त तिम्रो लागि त के पनि होइन घरकै छाउको हो नि त होइन एनिवे तपाईँको शुभ नाम लौ त आज तपाईँहरूको यो जुन चाहिँ ट्रायल हुनु गइरहेको छ तपाईँहरूले 100 मा 100 दिनुपर्छ है ल एकदम सेलेक्ट गरेर हाम्रो दार्जिलिङको नामलाई रोसन गर्नुपर्छ है नेपालकोहरू कस्तो भयङ्कर छ हो त्यसले गर्दा अब तपाईँहरूले पनि नसक्नु के होइन नथिङ इज इम्पोसिबल एभ्रिथिङ इज पोसिबल तर 3D हुनु पऱ्यो डिसिप्लिन डेडिकेसन एन्ड डिटर्मिनेसन यो 3D खोपडीमा हाल्यो भने नि तपाईँहरू पनि भोलिको दिनमा हामी टिभीमा लाइभ देख्न सक्छौँ है सार्क म्याचमा हो त्यहाँदेखि गोल्ड कपतिर त्यहाँदेखि बिस्तारै हामी आइएसएल आई लिगहरूमा है त्यहाँदेखि बिस्तारै अझै राम्रो गऱ्यो भने इन्टरनेसनल अब यो किक स्टार्टमा त हाम्रो पहाडको 2-3 सेलेक्ट भइसकेको छ नि अब यो टोटेनहमसँग यिनीहरूको टाइअप रहेछ कि अन्त तपाईँहरूले एकदम राम्रो पर्फर्मेन्स गर्नुहोस् ल अन्त तपाईँको नाम हजुर तपाईँ अन्डर 15 अन्डर 17 एकदम तपाईँले पुरा कम्बर कस्टमर चाहिँ अन्डर 17 भन्नेमा अलिक टफ हो है तपाईँ अन्डर 15 अन्डर 13 ठिक छ अन्त तपाईँको पुरा चान्स छ है राम्रो पर्फर्मेन्स गर्नु एकदम सिरियस टाइपले हो जति तपाईँकोमा क्षमता छ त्यति तपाईँले यहाँ बछार गर्नुपर्छ यहाँ ग्राउन्डमा ओके तपाईँ भयङ्कर खेल्छ जस्तो देख्छ यसरी एकखेप उठिदेऊ त एकखेप उठिदेऊ यस यो लुक एकदम पर्फेक्ट तिम्रो गेटअपबाट मैले एउटा साइकोलोजी मैले के रिड गरेँ भने चाहिँ तिम्रो पर्फर्मेन्स राम्रो होला है अब जस्तो मेस्सी र रोनाल्डो होइन मेस्सीलाई गड अफ द फुटबल भन्छ है तर म मेस्सीलाई मान्दिनँ किनभने खेला मात्रै गरेर भएन नि त एउटा वर्सटाइल हुनु पऱ्यो नि त एउटा लुक हुनु पऱ्यो त्यसको स्मार्टनेस हुनु पऱ्यो फिटनेस हुनु पऱ्यो हो त्यसको अब जस्तो अब तिमीलाई हेर यहाँ 5 तिमी अलग्गै देखिरहेको छ तिमी 100% सहायक हुन्छ यो अङ्कलको 32 दाँतले बोलेको कि खाना खाँदैन नि फेरि बुझ्नुभयो अल द बेस्ट एकदम फिट राम्रो छ अन्त तपाईँ ओके अल द बेस्ट है भरे तपाईँ फिट भएर ऊ फिट भएन त मलाई त मार्छ सबैलाई मेरो शुभकामना सबै फिट होस् सबै यहाँ आज ट्रायलमा सक्सेस होस् है यदि सक्सेस भएन भने के छ नि यो हारलाई चाहिँ जित भन्छ है पहिला हार्नुपर्छ त्यहाँदेखि जित्नु सिक्नुपर्छ पहिल्यै जित्नु होइन पहिला हार्नु सिक्नुपर्छ त्यो हार तिम्रो यहाँ मुटुमा लाग्छ नि जब तिमीलाई निन्द्रा लाग्दैन नि तब तिमी कुछ बनिन्छौ यो आउँदो यो फ्युचरमा बुझिनौ भोलि भन्ने चाहिँ है आज छ भने पनि भोलि पनि हुन्छ बुझ्नुभयो टुडे इज टुडे एन्ड टुमारो इज टुमारो टुडेको बाद के आउँछ टुमारो तर गएको हिजोलाई चाहिँ फर्गेट इट यस्टरडे इज फिनिस हिजोको तुर्यो तिमीले हिजो जे खायो जे गर्यो फिनिस अब आजलाई ध्यान दिनुपर्छ अन्त भोलिलाई ध्यान दिनुपर्छ ओके अल द बेस्ट ल मेरो च्यानल चाहिँ ग्याप्स ब्लग है सब्सक्राइब गर्नुपर्छ लाइक गर्नुपर्छ सेयर गर्नुपर्छ फेरि तिमीलाई टिभीमा लाइभ हर्दै गयो म ब्लग बनाउन आउँछु नि त ल ओके अब यहाँ हाम्रो अन्डर 11 फर्स्ट राउन्डको लागि वार्मअप सेसन भइरहेको छ नि यहाँ हाम्रो अन्डर 11 यो हाम्रो आजको खोफिला भोलिको हाम्रो आशा किरण अब उहाँलाई यहाँ अहिले तपाईँको वार्मअप सेसनमा सरले एकदम दामी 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 भेरी गुड भेरी गुड एकदम एनर्जेटिक देखिरहेको छु म एकदम
एकदमै जोस दमखमको साथ सरले उहाँहरूलाई तपाईँको दमखमको साथ यहाँ वार्म अप सेसन चलिरहेको छन्। यहाँ हाम्रो सरहरू पनि खेलको लागि सुरु गरिसक्नु भएको छ। एकदम अन्डर 13 हो ग्याब्स ब्लगलाई चाहिँ सब्सक्राइब लाइक सेयर अन्त डोन्ट फर्गेट टु प्रेस द बेल आइकन है। यहाँ मेरो पुरानो साथी अब क्यारम बोर्डको च्याम्पियन हो, अब बारिकमा हामीले नखेलेको होइन ल त के छोरा छ छोरा त बेङ्गलोरमा छ अन्त अहिले चाहिँ तपाईँ अहिले अब सरसँग सरसँग ओके छोरा के स्टारमा छ अलरेडी आमा म त क्यारम बोर्डको कुरा गर्दै थिएँ कि पहिला हामी खेल्थ्यौँ यहाँ अन्डर तिम्रो अन्डर 13 हो अन्डर 13 को पनि यहाँ एकदम रेडी छ। अल द बेस्ट ल, राम्रो गर्नुपर्छ है ल, एकदम जति सक्दो छ तिमीहरूले यहाँ कम्बर कम्बर कसरी सक्यो होला नि ओके। अलको ब्लग्सको नाम के अरे? ग्याब्स ब्लग। सब्सक्राइब गर्नुपर्छ है अन्त लाइक सेयर अन्त बेल आइकनलाई चाहिँ बिर्सिनु हुँदैन नि, फेरि दबाइदिइहाल्नुहोस् अङ्गुठा यसरी अन्डर 11 को सरले वार्म अप कन्टिन्युस गरेको गरेकै छ एकदम अन्डर 11 को सेलेक्सनको छनौट सुरु हुनु गइरहेको छ। सबै राम्रो खेल्ने है ल, एकदम गिभ यर बेस्ट अफ द बेस्ट ओके। एकदम कम्बर खोज्नुपर्छ है ल, हाम्रो दार्जिलिङको नाम राख्नुपर्छ। अब यहाँ हाम्रो अन्डर 11 को ल है एकदम दमखममा खेल्नुपर्छ है ल, बेस्ट अफ द बेस्ट पर्फर्मेन्स गर्नु ल यहाँ सेलेक्सनको लागि ओके। अब यहाँ हाम्रो फर्स्ट 11 अन्डर 11 को सेलेक्सन हुनु गइरहेको छ, दर्शकको पनि भुइँचो लागिरहेको छ तपाईँको। यहाँ अन्डर 13 अन्डर 15 अन्डर 17 अन्डर 19 अन्डर 21 सबैजना यहाँ अब पालो पर्खियो। यहाँ हाम्रो अन्डर 11 को यहाँ ट्रायल सुरु हुनु गइराखेको छ। अब यही सेलेक्सनमा तिमीहरू पर्फेक्ट भयो भने एउटा फाइनल सेलेक्सनलाई बोलाउँछ भोलि फेरि बुझ्यो होइन, सबैले आफ्नो गेम एकदम खुलेर खेल्छ, पास खेल्छ, रफ खेल्दैन बुझ्यो, जता पायो त्यतै खेल्दैन, बल कन्ट्रोल गर्छ, पास दिन्छ, पोजिसनमा खेल्छ ओके, सबैले आफ्नो गेम एकदम पर्फेक्ट खेल्छ। यु अन्डरस्ट्यान्ड इङ्ग्लिस से समथिङ ओके ओके यस गिभ यर बेस्ट ओके थ्याङ्क यु सर एन्जॉय द गेम ओके सर गिभ यर बेस्ट डोन्ट गेट इन्जर्ड ओके विल सी यु चेलेक्ट द बेस्ट फ्रॉम यू ओके ऑल द बेस्ट यू वांट टू कम टू बैंगलोर वांट टू प्ले फॉर किकस्टार यस सर वांट टू प्ले यस सर गो टू टोटनहम यस सर सो दे नाउ यू हैव टू प्ले योर बेस्ट ओके गिव योर बेस्ट नो इंजरीज ह नो रफ प्ले प्लीज no injuries but you have to give your best then it will be right okay but no selfie game also okay ball roke pass gare take position ma okay sabai gaato badera ekai jagah euta ball ma sabai jaadaina okay आफ्नो आफ्नो पोजिसन बसेर पास माग्छ, फेरि साथीलाई पास दिन्छ, फेरि पास माग्छ, फेरि साथीलाई पास दिन्छ, त्यो गोल गर्ने चान्स पायो भने गोल गर्छ ओके, साथीलाई पास दिन्छ गोल गर्नु भने एक्लै झुक्काएर लगाएर गोल गर्दैन नि, पास दिँदै दिँदै एकै झुक्काएर लानेलाई सेलेक्सन गर्दैन ओके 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 पोजिसन राम्रो खेल्छ या ऑल द बेस्ट थैंक यू सर हाम्रो अन्डर 11 को आजको इभेन्टको फर्स्ट म्याच यो ट्रायलको लागि
को यहाँ सात जना ए छ जना चाहिँ अहिले नामहरू टिपिरहेको छ सरले. ओके अन्डर 13 को हाम्रो कालिम्पोङको खेलाडीहरू एकदम ग्राउन्डमा उत्रेर रेडी भइरहेको छन्. ल केदार एकदम हँ ज्यानमा ज्यान लगाएर हँ कम्बर कस्नुपर्छ है कम्बर कस्नुपर्छ भन्ने बुझे होइन एकदम पसिना निकाल्नुपर्छ ल एकदम यहाँ सरहरूलाई इम्प्रेस गर्नु कालिम्पोङको नाम रोशन गर्नु हाम्रो दार्जिलिङको नाम रोशन गर्नु अल द बेस्ट लौ त अन्डर 13 को फेरि नेक्स्ट ब्याच लु केटा एकदम कम्बर खस्नुपर्छ है सब सेलेक्ट हुनुपर्छ है एकछिन एकजना आउँदैछ ल इलेभेनको पनि लाइनअप भन्दैछ सरले जो 13 वर्ष बुझेको छ त्यो पनि खेल्नु पायो जो 12-11 वर्षहरू पायो तर 14 वर्षको चाहिँ पाउँदैन बुझ्यो रोक पहिला फाइनल आजको छनौट यहाँ हाम्रो 2 नम्बर तिम्रो नाम के नम्बर दिव्यांशुको अहिले सेलेक्सन भइरहेको छ दिव्यांशु निश्चित पञ्जाना चाहिँ अहिले आजको लागि सेलेक्सन भइरहेको छ अन्त तिमीहरू पनि हरिस खानु हुँदैन नि ओके फेरि नेक्स्ट टाइम ओके ल ओके अन्त ओइ तिमीहरू हरिस खानु हुँदैन नेक्स्ट टाइमको लागि तयारी गर्दै गर्नु है ल ओके यहाँ हाम्रो यो सानो भाइ पनि सेलेक्सन भइरहेको छ उहाँहरू 6 जना चाहिँ अहिले सेलेक्सन भइरहेको छ फाइनल खेलमा यहाँ हाम्रो अन्डर 13 को तयारी हुँदैछ अन्डर 13 है कति हो अन्डर 15 अन्डर 13 एन्ड 15 मिक्स होला होइन 13 यता 15 होला नि त
मिक्सअप हो तिमीहरू 50 हो 15 हो खोइ तिमीहरू बोल्दैन के हो अन्त कसरी ट्रायल गर्छौ खोइ जोस खाऊ छान्छ लु एक 1 2 3 4 5 6 7 9 10 भन लु जोडले खोइ ए जोस खोइ आज जोडले 1 2 3 4 5 6 7 9 10 आज जोडले गुड जोस हुनु पर्यो नि आज त यहाँ जोस देखाउन आएको नि त यहाँ हामी स्याड भएर आएको होइन नि त हामी त यहाँ जोस देखाउन आएको जोस देखो है लु एकखेप लु लास्ट लु 1 2 3 4 जोडले वान मोर वान मोर लास्ट ल है सबैलाई अल द बेस्ट राम्रो खेल्नु है ल पास खेल्नुपर्छ है ल पास खेल्नुपर्छ आफ्नो आफ्नो जग्गामा बसेर खेल्नु सरहरूले कसै फिजेर खेल्नु भन्दैछ होइन फिजेर खेल्नु राम्रो आफ्नो एक टचमै तिमीलाई सेलेक्ट भइहाल्छ राम्रो छ भने अर्को ब्याचको सेलेक्सनको लागि यहाँ हाम्रो खेलाडीहरू तयारी भइसकेको छन् ब्लु जर्सीमा यहाँ गोलकिपर पनि एकदम यो सेलेक्सनको लागि फाइनल सेलेक्सनको लागि होला ओ तिमीहरू छरपस्टेर खेल्ने भाइ छरपस्टेर खेल्नु ल ओ तिमीहरू आफ्नो आफ्नो जग्गामा मजाले खेल्नु अन्त राम्रो देख्छ गाजाङ गुजुङ होइन लौ त यो हाम्रो फाइनल सेलेक्सनको लागि ठुलो ग्राउन्डमा रेडी भइरहेको छन् लौ त आज यो तपाईँको अन्डर 11 अन्डर 13 अन्डर 15 साथै यो ब्लगलाई म यहाँ आज समाप्त गर्न चाहन्छु फेरि हजुरहरूलाई म भोलिको ब्लगमा चाहिँ हाम्रो सिनियर अन्डर 17 अन्डर 19 अन्डर 21 तपाईँलाई सेलेक्सनको ब्लग लिएर आउनेछु अब सधैँ जो हजुरहरूलाई मेरो गुड नाइट शुभरात्रि सिम्जनाङ्गु सब खेर भन्दै यो ब्लगलाई म यहाँ सिताउनु गइरहेको छु आजको यो जुन चाहिँ सेलेक्सन एकदमै राम्रो भइरहेको छ साथै भोलि योभन्दा राम्रो तपाईँहरूलाई म ब्लगकोद्वारा हजुरहरूलाई प्रस्तुत गर्नु गइरहेको छु लौ त सी यु टुमारो सेम ग्राउन्ड सेम ब्लक फुटबलको ट्रायलको ब्लक